दर्शकबिन जयमसी हार्दिक स्वागत छ। हामी यतिखेर क्यामेरामा जोसेफ जनालासँगै म कुमार सिंह बिष्ट हामी काठमाडौँदेखि यतिखेर हामी चितवनमा आइपुगेका छौँ। अति मनोरम दृश्यमा आज हामी एउटा संवाद गर्न गइराखेका छौँ, एउटा महत्त्वपूर्ण संवाद गर्दैछौँ। आज हामी यो विशेष गरी चितवन जिल्लाको इच्छाकामना नगरपालिका वडा नम्बर 1 को थाप्राम गाउँमा आइपुगेका छौँ। यो विशेष गरी चेपाङ समुदाय बसोबास गर्ने एरिया हो। यहाँको स्थानीय वडाको अनुसार चाहिँ 72 घरधुरी यहाँ बसोबास गर्ने गर्छन्। यही अवस्थामा यहाँ एउटा चर्च पनि स्थापना भएको छ। हामी एकैछिन तपाईलाई चर्चको दृश्य पनि देखाउँदैछौँ कि कस्तो अवस्थामा यहाँ चर्च स्थापना भयो र कसरी सेवा सङ्गति यहाँ भइराखेको छ। तपाईलाई हामी यो चर्चको दृश्य पनि देखाउँदैछौँ। आज एउटा छानामा उहाँहरूले शनिबारको साप्ताहिक आराधना सञ्चालन गरिराख्नु भएको छ र जब म पनि त्यहाँ उहाँहरूको सेवा सङ्गतिमा सहभागी भयौँ अथवा हाम्रो मिडियाको टिम पनि उहाँहरूले सञ्चालन गर्नुभएको सेवा सङ्गतिमा हामी सहभागी भयौँ र हामीलाई महसुस भयो कि हामी खुल्ला आकाशमा हामीले यो सङ्गति गरिराखेका छौँ। किनकि जब हामी यो चर्च भवनभित्र हामीले सङ्गति गऱ्यौँ र माथि छाना एकदमै खुल्ला जस्तै छ अहिले पनि, र यो चाहिँ एउटा बाँसको छानाले छाइएको एउटा टहरामा उहाँहरूले लामो समयदेखि सेवा सङ्गति गर्दै आउनुभएको छ। तसर्थ विगत 9 वर्षदेखि उहाँहरूले यही टहरामा यसरी परमेश्वरको आराधना गरिराख्नु भएको छ। आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, एउटा अपिल पनि गर्न चाहन्छु। तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँ यो स्थानमा आइपुग्नु भएको छैन होला, तर पक्कै पनि तपाईँले चेपाङ समुदायको बारेमा सुन्नुभएको छ होला। चेपाङ एउटा हाम्रो देश नेपालको एकदमै पिछडिएको समुदाय र वर्गमा पर्ने गर्दछ। शिक्षाका दृष्टिकोणले, राजनीतिक हिसाबले र स्वास्थ्यको पहुँचका दृष्टिकोणले र विभिन्न राज्यका सबै तह तबकाको सेवा सुविधाबाट वञ्चित भएको निकै पिछडिएको जाति अथवा समुदाय हो। आज हामी यही बस्तीमा एउटा चर्च स्थापना भएको छ। चर्चको नाम हो होसना चर्च र होसना चर्चको अवस्था हामीले तपाईँलाई एकैछिन यो भिडियो देखाउँदैछौँ कि लगभग खुल्ला आकाश जस्तैमा उहाँहरूले सेवा सङ्गति गरिराख्नु भएको छ। बाँसले छाएको टहरामा उहाँहरूले विगत 9 वर्षदेखि शनिबारको आराधना सेवा गरिराख्नु भएको छ। आज दर्शकबिन तपाईँलाई एउटा अपिल गर्न चाहन्छु आज यो अन्तर्वार्ता मार्फत। पहिला हामी यही चर्चका पास्टर एकजना युवा व्यक्तित्व हुनुहुन्छ सुनबहादुर चेपाङ, उहाँसँग हामी संवाद गर्छौँ कि यहाँ यो आजभन्दा 9 वर्ष अगाडि यहाँ चेपाङ समुदायमा विशेष गरी यो पहाडी इलाकामा वरिपरि सुन्दर सुन्दर पहाडहरू छन् र यो बिचमा एउटा यो यही खोजमा एउटा सुन्दर चर्च पनि निर्माण भएको छ। परमेश्वरले आफ्नो महिमा यो समुदायबाट लिँदै हुनुहुन्छ। आज म तपाईँलाई विशेष गरी देश विदेशमा जो जति हाम्रा दर्शकबिनले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ कि तपाईँको हृदयमा परमेश्वर बोल्नुभयो भने हामी यो ठाउँमा एउटा असल खालको सेवा सङ्गति गर्ने एउटा भवन निर्माण गर्न सक्नेछौँ। विशेष गरी आज यही अपिल तपाईँलाई गर्न चाहन्छौँ। त्योभन्दा पहिला हामी यही होसना चर्चका पास्टर एकजना युवा व्यक्तित्व हुनुहुन्छ सुनबहादुर चेपाङ, उहाँसँग हामी संवाद गर्छौँ कि 9 वर्ष अगाडि यहाँ यो चेपाङ समुदायलाई लक्षित गरेर 100% उहाँहरू चर्चका सदस्यहरू 100% उहाँहरू चेपाङ समुदायबाट हुनुहुन्छ, जातिबाट हुनुहुन्छ र के कसरी यहाँ चर्च स्थापना भयो र अहिले कसरी अगाडि बढिराखेको छ सेवा सङ्गति, अनि उहाँहरूलाई कस्तो खालको सहयोगको उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ, यिनी विषयमा केन्द्रित रहेर पास्टर सुनबहादुर चेपाङज्यूसँग यो संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। जय मसी। आजभन्दा 9 वर्ष अगाडि यहाँ विशेष गरी चेपाङ समुदायलाई लक्षित गरेर तपाईँहरूले यहाँ चर्च स्थापना गर्नुभएको देखिन्छ होइन? अघि तपाईँसँग कुरा भएअनुसार यो चर्चको अवस्थाको बारेमा बताइदिनुहोस् कि के कसरी यहाँ स्थापना हुन पुग्यो। यहाँ अब यो विशेष गरी यो गाउँमा 72 घरधुरीहरू हुनुहुँदो रहेछ। कतिजना यो चर्चमा नियमित रूपमा उहाँहरू आइराख्नु भएको छ। सेवा सङ्गति यो चर्चमा सेवा सङ्गति कसरी भइरहेको छ अलिक के जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। यहाँ चाहिँ विगत 9 वर्षदेखि यही झुपडी टहरामा चाहिँ सेवाकाई भइरहेछ, राम्रै भइरहेछ। र मैले यो चाहिँ सुरुमा प्रभुको यो सेवाकाई सुरु गर्नुभन्दा पहिला चाहिँ काठमाडौँ चाहिँ एचबिटिसी बाइबल कलेजमा मैले वहाँ जाने मौका पाएँ यहाँबाट। र त्यसपछि त्यहाँ 6 महिना अध्ययन गरिसकेपछि हिमालयन बाइबल अध्ययन प्रतिष्ठान होइन? होसना बाइबल, हजुर हजुर। त्यसपछि त्यहाँबाट 6 महिना चाहिँ शिक्षा प्राप्त गरिसकेपछि त्यहाँ नयाँ शिक्षा पाइसकेपछि यहाँ चाहिँ यो 72 धुरी यहाँ चाहिँ चेपाङको आफ्नै रहनसहन, आफ्नै संस्कार, आफ्नै सांस्कृतिक धर्म कर्म जो मानिराख्ने कोही पनि विश्वासीहरू थिएन। र मलाई त्यहाँबाट चाहिँ एउटा प्रभुले एउटा चाहिँ के भने त्यहाँ सिकिसकेपछि त्यहाँको मानिसलाई गएर सुसमाचार सुनाउनुपर्छ, त्यहाँको मानिसको मरेका आत्माहरूलाई बचाउनुपर्छ, यो नै परमेश्वरको काम हो भनेर जहाँ चाहिँ कहिले चाहिँ त्यहाँ बाइबल कलेजबाट चाहिँ छुट्टी हुन पाउँछ त्यहाँ गएर छिटोभन्दा छिटो कसरी चाहिँ त्यहाँको मानिसलाई सुसमाचार पुर्याउनु भन्ने जुन चाहिँ यो लागेर त्यसपछि त्यहाँबाट रिटर्न आइसकेपछि यहाँ टहरा सुरु गर्नलाई चाहिँ मसँग पैसा थिएन। त्यसपछि त्यहाँबाट आइसकेपछि
यो गाउँ 72 धुरीमा चाहिँ जहाँ चाहिँ सुसमाचार नपुगेको खण्डमा चाहिँ अब यहाँ सेवाकाई सुरु गर्नुपर्छ भनेर जहाँ चाहिँ तहरा बनाउन मसँग पैसा थिएन सर। त्यसपछि त्यहाँबाट चाहिँ के गर्ने त भनेर त्यसो दाजुभाइहरूसँग सबैसँग यहाँ सहकारी गरेर ल सहयोग गर्नु पर्यो, यहाँ सेवा सङ्गति सुरु गर्छु, सबैले कोही बाँस दिनुहोस्, कसैले चाहिँ आएर मर्मत गरिदिनुहोस् भनेर यहाँका सम्पूर्ण दाजुभाइहरूले चाहिँ मर्मत गरेर अनि एउटा हजुर श्रमदान गरेर मर्मत गरेर त्यसपछि त्यहाँबाट चाहिँ यहाँ चाहिँ आशा चाहिँ घरै परिवारबाट चाहिँ सुरु गर्छु भन्ने आशा थियो। तर परमेश्वरले चाहिँ एक सुरुको सङ्गतिमा चाहिँ 50 जना परमेश्वरले चाहिँ जुटाइदिनु भयो। 50 जनाबाट सङ्गति सुरु गर्दा गर्दा तपाईँको 600 जनासम्म पुग्यो। 600 जना हजुर अहिले पनि? हजुर अहिले पनि छ सर। अहिले पनि तपाईँको चर्चको 600 जना सदस्यहरू छन् यहाँ? हजुर। त्यसपछि त्यहाँबाट क्रमबद्ध चाहिँ त्यसरी चाहिँ अगाडि बढ्दै गयो, सुसमाचार सुनाउँदै त्यसपछि त्यहाँबाट तपाईँको गुरुङ दाजुभाइहरू पनि 2-4 धुरी आउनुभएको छ। त्यस कारण चाहिँ यो चाहिँ हामी 9 वर्षदेखि नै तपाईँ यहाँ अहिलेसम्म आइपुग्दा हामीले चर्च बनाउन सकेको छैन। अहिलेसम्म यही तहरामा चाहिँ सुरुवात गरेका छौँ, हामीले यही सङ्गति गरिरहेका छौँ। त्यसपछि चाहिँ अहिलेसम्म अवस्था यस्तै छ, त्यही कहीँ पनि चाहिँ अब आयस्रोत नजुटेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि यही झुपडीमा। सुनबहादुर, तपाईँको नामै मिठो होइन? हजुर। वास्तवमै तपाईँ यो गाउँ समुदायको निम्ति एउटा सुन जस्तै बहुमूल्यवान अथवा मूल्यवान। तपाईँ पहिलो यो समुदायको यो गाउँको पहिलो विश्वासी अथवा विश्वास गर्ने येशू ख्रीष्टको अनुयायी हो? हजुर हजुर, पहिलो। त्यसभन्दा पहिला कोही पनि थिएन? थिएन। भनेपछि यो गाउँमा सुसमाचार ल्याउने व्यक्ति तपाईँ नै हो? हजुर। 9 वर्ष अगाडि। हजुर। अहिले जसो अघि तपाईँले भन्नु 72 घरधुरी यहाँ छन्, त्यसमध्येमा चाहिँ कति घरधुरी अथवा परिवारका सदस्यहरू चाहिँ अहिले प्रभुमा हुनुहुन्छ उहाँहरू 72 मध्येमा? 72 मध्येमा चाहिँ लगभग 6-7 धुरी चाहिँ अझै बाँकी होला। त्यो चाहिँ उहाँ धामी झाँक्री। त्यसबाहेक चाहिँ सबै? हजुर, सबै क्रिस्चियन हो। हजुर। एकजना घर परिवारमा चाहिँ तपाईँ सबैभन्दा थोरै जनसङ्ख्या पनि तपाईँको 6 जना छ र बढीमा चाहिँ 6 जनादेखि लिएर 16-17 जनासम्म छ एउटै परिवारका हजुर सदस्यहरू। हजुर। हामी यो 72 धुरी पनि सबै आफ्नै दाजुभाइ मात्रै हो। विशेष गरी चेपाङ समुदाय भन्ने बित्तिकै अथवा सुन्ने बित्तिकै मानिसलाई के भान हुन्छ भने यो राष्ट्रको अथवा विकासको दृष्टिकोणले, राजनीतिक हिसाबले होइन, सामाजिक हिसाबले, भौतिक दृष्टिकोणले, शिक्षाको, स्वास्थ्यको क्षेत्रमा एकदमै पिछडिएको जाति भनेर यसरी यसलाई मापन गरिएको छ होइन, सूचीकृत गरिएको छ विशेष गरी चेपाङ समुदायलाई नेपालमा। वास्तवमा अहिले चेपाङहरूको अवस्था कस्तो छ? अहिले चाहिँ तपाईँको अहिले पनि नाजुकै छ सर। किनभने अब अहिले जुन यो गाउँको एउटा नयाँ मुहार देखेको पनि यो भूकम्प आइसकेपछि चाहिँ अहिले यो जस्ता पाटरहरू सरकारबाट केही सहयोगी दाताहरूले सहयोग गरे होइन, यो घर बनेको छ, नत्र चाहिँ झुपडी नै हो। तपाईँ आर्थिक चाहिँ अवस्था कमजोर नै हो। त्यसमा तपाईँको यहाँ उत्पादन, यो जमिन उत्पादन भएको चाहिँ अन्नले चाहिँ तपाईँको 6 महिना खान पुग्छ। बाँकी अरू जङ्गली कन्ट्रोल 6 महिना पछाडि के गर्ने? जङ्गली कन्ट्रोलमा समय बिताउनु। अहिले पनि? हजुर। अहिले त यो तपाईँहरू पनि त्यही गर्नुहुन्छ? हजुर। किनभने अहिले तपाईँको यो वैशाख, जेठ, असार, साउन, भदौ भनेको यो चाहिँ लडाइँको जीवन हो यहाँको लागि चाहिँ। अन्न हुँदैन सर अहिले। अब तपाईँ किन कोहीको अब रिटेर कोही अब चाहिँ कतिपय विश्वासीहरू सबै अब जङ्गली कन्ट्रोलमा नै समय बिताइरहेछ। अहिले पनि तपाईँको चर्चका सदस्यहरूको अवस्था त्यस्तै हो? नाजुक हो सर। चामल चाहिँ हुँदैन सर। भनेको अब यो पाहाडमा अब खेत सोचे जस्तो खेत तराईको जस्तो हुने पनि हुँदैन होइन? हजुर। त्यसमा पनि एक सिजन मात्रै फल्छ, अर्को सिजन चाहिँ हुँदैन सर, पुरै अफ हुन्छ। हजुर। फल्दैन। त्यसबाहेक अरू समस्याहरू के छन्? दर्शकबिन जसले हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ उहाँहरूले तपाईँहरूको यहाँको अरू आवश्यकताहरू के छ जसले गर्दा उहाँहरू तपाईँहरूको आवश्यकता केही परिपूर्ति गर्न सक्नुहुन्छ कि उहाँहरूले प्रार्थना गर्न सक्नुहुन्छ कि होइन? के छ? एकैछिन चर्च भवनको कुरा गरौँला। मैले पनि देखेँ यहाँ चर्च भवन एकदम नाजुक अवस्थामा तपाईँहरू यो एउटा झुपडीमा सेवा सङ्गति गरिराख्नु भएको रहेछ। हजुर। त्यो बाहेक अरू के छ तपाईँहरूको आवश्यकता यहाँ प्रार्थना गर्नुपर्ने कुराहरू? यहाँ चाहिँ सबभन्दा पहिलो चाहिँ यहाँको चाहिँ आर्थिक उन्नतिको लागि चाहिँ, यहाँको आर्थिक क्रान्तिको लागि चाहिँ यहाँको चेपाङ दाजुभाइहरूलाई चाहिँ विश्वासीहरूलाई चाहिँ एउटा होइन यो जस्तो अब एउटा बाख्रा पालनहरू त्यति मात्रै यदि गरिदिएको भए पनि जस उनीहरूको चाहिँ जीवनयापन गर्न सजिलो हुन्थ्यो। त्यस कारण चाहिँ त्यो नै एउटा चाहिँ आशा र अपेक्षा चाहिँ म राख्दछु, प्रार्थनामा चाहिँ सम्झिदिनु होला। त्यस कारणले चाहिँ यहाँको अब सबै चाहिँ एउटै समुदाय भएको कारणले गर्दाखेरि चाहिँ सबै गरिब नै हो। अनि त्यस कारण चाहिँ अब दुःख सुख जे सङ्घर्ष गरिरहेको छ। इन्कम स्रोत केही पनि छैन सर, केही पनि छैन। परिवारका सदस्यहरू कोही विदेशमा हुनुहुन्छ? छैन। कुनै केही कारखानामा काम गर्ने अथवा केही इन्कम जेनेरेट गर्ने त्यस्तो खालको कुनै आफै आयमूलक कार्यक्रमहरू सञ्चालन गर्ने तालिम लिएको त्यस्तो कोही छैन? छैन सर, छैन। भनेपछि अहिले तपाईँले भन्नु खोज्नुभएको बाख्रा पालन यो ठाउँको निम्ति उपयोगी छ। त्यसो भए एउटा परिवारलाई बाख्रा पालनको निम्ति सब रुपियाँ पैसा ल कसैले हामी दिन चाहन्छौँ
त्यसपछि चेपाङ समुदायमा तपाईँको गाउँमा एउटा परिवारलाई 72 घरधुरी छन् 72 घरधुरी मध्येमा चाहिँ हामी यति घरधुरीले हामी बाख्रा पालनको निम्ति केही आर्थिक सहयोग चाहन्छौँ भनेर भन्नुभयो भने कति जति एउटा परिवारलाई चाहिँ बाख्रा पालनको निम्ति चाहिन्छ अथवा कति बाख्रा उहाँहरूले पाल्न सक्नुहुन्छ? अनि यहाँ चाहिँ लगभग चाहिँ एक घर बराबर चाहिँ तपाईँको 5 वटा बाख्रा चाहिँ एक घर बराबरलाई दियो भने चाहिँ कति मूल्य पर्छ एउटा बाख्राको? एउटा बाख्रा चाहिँ लगभग तपाईँको 3000-3500 त्यस्तै। ए खासै महँगो त रहेनछ, सस्तै रहेछ। भनेपछि तपाईँ 15-20 हजारको रेसियोमा एउटा परिवारलाई कसैले उपलब्ध गराइदियो भने तपाईँहरूको यो आर्थिक उन्नतिमा चेपाङ जातिका परिवारका सदस्यहरूले आफ्नो परिवार धान्न आर्थिक रूपमा चाहिँ केही सहज हुने रहेछ। हजुर 15 देखि 20 हजार होइन? हजुर। त्यसबाहेक अनि अरू यो जस्तो अघि हामीले चर्चमा सेवा सङ्गति गरिरहँदाखेरि विगत 9 वर्षदेखि करिबन 1 दशक पुग्न थाल्यो एउटा के अरे टहरामा यहाँहरूले सङ्गति गरिराख्नु भएको छ, शनिबारको आराधना सेवा गरिराख्नु भएको छ। 600 जना चर्चका सदस्यहरू हुनुहुँदो रहेछ भनेको चर्चको जनसङ्ख्या धेरै रहेछ तुलनात्मक हिसाबले। काठमाडौँमा त 600 भनेपछि त निकै ठुलो चर्च हो होइन? तर हेर्दाखेरि निकै टहरामा तपाईँहरूले सङ्गति गरिराख्नु भएको छ, बाँसको टहरा बनाउनु भएको छ होइन, वरिपरि त्रिपाल लगाउनु भएको छ। अनि पक्कै पनि यो बर्सातमा त गाह्रो हुन्छ तपाईँहरूलाई होइन? कसरी तपाईँहरूले यो म्यानेज गरिराख्नु भएको छ त? यस्तो टहरामा तपाईँहरू सङ्गत गरिराख्नु भएको छ? हामी शनिबार चाहिँ तपाईँको जस्तै यो पानी वर्षाको बेला पनि हामी 2 घन्टा अवधि समय चाहिँ हामी पानी भिजेर पनि सङ्गति गर्छौँ सर। बर्सातमा? हजुर। किन अन्य ठाउँ जानलाई ठाउँ छैन। 2-4 जना भए 5-10 जना भएको भए त घरमा गएर चाहिँ पनि सेवा गर्न सकिन्थ्यो। सबैजना आराधना सङ्गतिमा सबै एक भेला भएको बेला चाहिँ 2 घन्टा जे जस्तो अप्ठ्यारो परिस्थिति आए पनि प्रभुको लागि चाहिँ हामी भिजेर भए पनि प्रभुको सेवा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सम्पूर्ण विश्वासीले पनि बुझ्नुभएको छ। र मैले भन्नुभन्दा पनि विश्वासीहरूले नै हौसला नै केही फरक पर्न 2 घन्टाको लागि चाहिँ हामी सेवा सङ्गति जसरी भिजेर भए पनि गरौँ भनेर चाहिँ विश्वासीले पनि हौसला दिन्छ। हामी त्यही अनुसारले नै प्रभुको सेवा चाहिँ गरिरहेका छौँ। त्यसो भए तपाईँहरूले यस्तो अवस्थामा सङ्गत गरिराख्नु भएको छ, त्यो त राम्रो कुरा पनि हो होइन? बाइबल वचनले भन्छ, हिब्रू 10:24-25ले भन्छ कि एकले अर्कालाई झन् उत्साह दियो, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, एकले अर्कालाई उत्साह दियो, भेला हो, सङ्गति गर भनेर वचनले नै भनेको कुरा हो। तपाईँहरू यहाँ नियमित रूपमा कतिजना चर्चमा शनिबारको रूपमा सेवामा सहभागी हुनुहुन्छ? हाम्रो लगभग सर तपाईँ यो सिजनको बेला जस्तो अब काम अब यो चाहिँ खेतीपातीको समय छ, यस्तो अवस्थामा चाहिँ तपाईँको 200 जना चाहिँ अनिवार्य उपस्थित हुन्छ सर। अनि तपाईँ 600 भन्नुभयो 200 मात्रै? नै, किनभने अब घर पालो गरिन्छ, अब खेतीपातीमा गइन्छ। कोही चाहिँ तपाईँको एउटा हप्तामा चाहिँ तपाईँको 2 जना 3 जना आउनुहुन्छ भनेदेखि अर्को हप्ता चाहिँ फेरि अरू त्यसो पालो गरेर चाहिँ आउँछन्। र जुन सिजन नभएको बेला चाहिँ तपाईँको सबैजना नै आउँछ। विगत 9 वर्षदेखि तपाईँहरूले यहाँ चर्च भवन, तपाईँले परिकल्पना गर्नुभएको चर्च भवन अथवा यस्तो सेवा सङ्गतिका लागि यति ठुलो बनाउला अथवा यस्तो होला भन्ने कि पक्कै पनि तपाईँले विचार गर्नु भएको छ होला। विगत 9 वर्षमा तपाईँहरूले अरू केही पनि बनाउन सक्नु भएको छैन अहिलेसम्म, कारण के? भनेको यही टहरामा सेवा सङ्गति गरिराख्नु भएको छ। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ तपाईँहरूले यही टहरामा सेवा सङ्गति गर्नुभयो, राम्रो गर्नु भएन भन्न खोजे होइन। यस्तो टहरामा सेवा सङ्गति गर्दाखेरि, प्रभुलाई उचाल्दाखेरि, प्रभुको महिमा गर्दाखेरि, गीत गाउँदाखेरि साँच्चै परमेश्वरको उपस्थिति त्यहाँ महसुस गर्न सकिन्छ। मैले महसुस गरेको छु मैले आफ्नो व्यक्तिगत जीवनमा। यसकारण तपाईँहरू अहिले 9 वर्षमा यस्तै टहरामा सेवा सङ्गति गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूले के कारणले एउटा सानो टहरा ढुङ्गाको अथवा इँटाको भवन चाहिँ किन बनाउन सक्नु भएन? एक त जनसङ्ख्या आधारबाट चाहिँ यो किन बनाउन सकिएन भनेर चाहिँ तपाईँको एक त सबैजना गरिब, प्रभुमा धनी भए तापनि जस आर्थिक रूपमा गरिब भएको कारणले गर्दा चाहिँ हामीले त्यो भवनहरू बनाउन नसकेको कारण। जस्तो यहाँ देखिराख्नु भएको छ, अब यो तपाईँको यहाँ ढुङ्गाहरू पनि पाउँदैन हेर्नुहोस्। अब माटोमा चाहिँ कहाँबाट ल्याएर बनाउने? चट्टान चाहिँ ठुलो चट्टानहरू है, ढुङ्गाहरू भएको भए अझै फोडेर पनि त्यो बनाउनु सकिन्थ्यो। यहाँ ढुङ्गाहरू पनि देखिन। त्यसपछि जङ्गल छैन सर, काठहरू ल्याउनु पनि। त्यसपछि तपाईँको जताततै पहाड। हजुर। अनि त्यसपछि तपाईँ खर छाएर गर्नुपर्यो। समय कहिले चाहिँ तपाईँ खर नछिप्दा पनि तपाईँ दरियालो गइदिन्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ यहाँ चाहिँ यो आग लागि हुन सक्छ। हजुर, आग लागि भएको कारणले गर्दा नि यहाँ चाहिँ अब त्यो चाहिँ यसरी चाहिँ झुपडीमा गरिरहेको हो। त्यस कारण यो चाहिँ हामीले आफैले एउटा पास्टरले आफैले चाहिँ तपाईँको चाहिँ बनाउनु पर्छ, तपाईँ आर्थिक हुँदैन। किनभने अब यो कसरी गर्ने भनेर चाहिँ अन्यलाई प्रार्थना गर्दै एक न एक प्रभुले चाहिँ आशिषको एउटा ढोका खोल्नुहुन्छ भन्ने हाम्रो सबभन्दा प्रभुमा विश्वास छ। त्यसै 9 वर्षदेखि प्रार्थना गरिराख्नु भएको छ एउटा आफ्ना चर्चका सदस्यहरूको निम्ति राम्रो एउटा आराधना गर्ने सेवा हल होस् भन्ने? हजुर, हाम्रो चाहिँ प्रत्येक विश्वासीहरूले पनि प्रार्थना गर्छ। कति भयो तपाईँहरूले यसरी प्रार्थना गरिराख्नु? हाम्रो यो सुरुवातको चर्च हलको लागि हजुर, हामीले सुरुवातको जुन चाहिँ सङ्गति सुरुवातको दिनदेखि नै
हामीले प्रार्थना गरिरहेका छौँ सर। त्यसो भए देश विदेशबाट जसले हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, विशेष गरी दर्शकबिन हामी यतिखेर चेपाङ समुदायमा छौँ। चितवन जिल्लाको इच्छा कामना नगरपालिका वडा नम्बर 1 मा रहेको यो थाप्रा गाउँमा हामी यतिखेर विशेष संवाद गरिराखेका छौँ। आज हामी यहाँ स्थित होसना चर्चका पास्टर एकजना युवा व्यक्तित्व हुनुहुन्छ सुनबहादुर चेपाङ, उहाँसँग यो चर्चको अवस्थाको बारेमा हामीले संवाद गरिराखेका छौँ। र उहाँले भन्दै हुनुहुन्छ कि यो छाप्रोमा हामीले प्रार्थना गर्न थालेको, परमेश्वरलाई उचाल्न थालेको करिब 9 वर्ष भइसक्यो, 1 दशक पुग्न थाल्यो। अब हामी एउटा चर्च भवनको परिकल्पना गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। परमेश्वर तपाईँको हृदयमा बोल्नुभयो भने हामी यो निर्माण गर्न सक्छौँ भनेर उहाँहरूले यो अपिल गर्दै हुनुहुन्छ। कृपया गरी के बताइदिनुहोस् त, अब दर्शकबिनलाई तपाईँले एउटा अपिल गरिदिनुहोस् कि कस्तो खालको भवन यहाँले यो चर्चको निम्ति बनाउने विचार गर्नुभएको छ, तपाईँहरूको योजना के छ, कति जति लागत लाग्छ, होइन? अनि यहाँ अब यो त एकदम विकट छ। हामीलाई चितवनबाट यहाँ आउँदासम्म हामी त लामो समय निकै उकाली ओह्राली गाडीमा धाउनु पऱ्यो, हिँड्नु पऱ्यो, होइन? अनि अलि बताइदिनुहोस्, डिटेलमा बताइदिनुहोस् कि कति जति लागत लाग्छ, होइन? अनि कस्तो खालको भवन तपाईँले बनाउनुहुन्छ, कतिजना सदस्य अटाउने भवन चाहिन्छ र कति लागत चाहिन्छ? र यहाँ चाहिँ अबको जुन यो भवन बनाउनुको लागि चाहिँ लगभग अब भवन बनाउनु चाहिँ तपाईँको 500 जना अनिवार्य बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा लगभग तपाईँको यो पहाडको जुन यो दुर्गम ठाउँमा चाहिँ तपाईँको त्यो सामान ल्याउँदा नै तपाईँको आधा पैसा के जान्छ हेर्नुहोस्। ट्रकमा? हजुर, त्यो धाउने खर्च, हजुर, लोड गरेर, हजुर, जति चाहिँ 20-25 लाखमा चाहिँ तराईमा बन्छ भनेदेखि यो त्यसको डबल खर्च लाग्छ। सामान ढुवानी गर्नुपर्छ, यो के सप्लाई गर्नुपर्छ? नारायणघाट कि? नारायणघाट, हजुर, नारायणघाटबाट गर्नुपर्छ। जहाँ चाहिँ यो सुनिराख्नु भएको के भन्न चाहन्छु भनेदेखि हरेक परमेश्वरको राज्यमा सबैको एउटा सहकारी गरेर जहाँ चाहिँ यो झुपुडीबाट चाहिँ एउटा चर्च चाहिँ बनाउनु पायो भने चाहिँ जहाँ हावाहुरीबाट यो बर्सातबाट चाहिँ त्यति मात्रै चाहिँ रोक्नु पायो भने पनि सबभन्दा खुसीको आनन्दको कुरा हो। जो चाहिँ म आशा र अपेक्षा राख्दछु। कति लागत चाहिन्छ? यो लागत चाहिँ 35 लाख जति लाग्छ सर। त्यो हजुर, यहाँ किनभने तपाईँको जुन हाम्रो वडा कार्यालयबाट 5 लाख रुपियाँ जुन आएको छ, उहाँ वडा कार्यालयबाट तपाईँको चर्च भवन निर्माणको निम्ति हजुर अलरेडी 5 लाख रुपियाँ प्राप्त गरिसक्नु भएको छ। त्यो 5 लाख चाहिँ केही पनि नबन्ने भयो सर, किनभने अब तराईमा बनिन्थ्यो 5 लाखले राम्रोसँग तहरा हाल्यो भने राम्रोसँग बन्थ्यो। तर यहाँ चाहिँ तुलना हिसाब गर्दाखेरि तपाईँको एउटा केही पनि तपाईँको चाहिँ जस्ता किन्दा र जस्ता र तपाईँ ट्रसहरू ल्याउँदा पनि तपाईँको चाहिँ लगभग त्यो पैसा सकिँदो रहेछ। त्यसो त्यो चाहिँ यहाँ अनलोड जुन गर्ने जो गाडीको जुन भाडाहरू तिर्नु पनि नहुँदो रहेछ। अब यो हजुर, यो के गर्ने भनेर चाहिँ अन्यलमा परेर चाहिँ प्रार्थना गर्दै चाहिँ बसिरहेछ। त्यस पछाडि जमिन जुन ठाउँमा अहिले तपाईँहरूले सेवा सङ्गति गरिराख्नु भएको छ, होइन? हामी दृश्यमा यो तस्बिर देखाउँदैछौँ दर्शकबिनलाई। यो जमिनमा पुग्छ त 500 जनाको ठाउँ अट्छ सर, किनभने यो चाहिँ यो मजाले पुग्छ। हामीले यसमा यता पनि खारेका छौँ। यो कसको जमिन हो? यो मेरै जमिन हो, तपाईँको व्यक्तिगत? हजुर, प्रभुको लागि चाहिँ यो यहीँ बनाउनु भनेर चाहिँ लगभग 2 कट्ठा जग्गा चाहिँ प्रभुलाई चाहिँ 2 कट्ठा चर्चलाई चाहिँ छुटेको छ। हजुर, तपाईँकै नाममा छ? हजुर। भोलिका दिनमा समस्या हुँदैन सर, यो किनकि अब सब दाजुभाइसँग 10 वर्ष 20 वर्ष पछाडि तपाईँको छोराले हकदाबी गर्ला नि? होइन, त्यस्तो हुँदैन। भोलि प्रभुको छोराछोरी भइसकेपछि छोराले पनि बुझ्ने छ यो कुरा। त्यसमा विश्वस्त हुनुहुन्छ? हजुर, म विश्वास। त्यसमा लगानी गऱ्यो भने खेर जाने छैन, तपाईँले त्यही भन्न खोज्नु भयो? हजुर। अरू केही अपिल गर्न चाहनुहुन्छ दर्शकबिनलाई तपाईँको यहाँको अवस्थाको बारेमा? तपाईँको सेवा सङ्गति कसरी चल्छ? तपाईँले अरू के काम गर्नुहुन्छ, होइन? तपाईँको इन्कम स्रोत के हो? तपाईँलाई चाहिँ उहाँहरूले पैसा पठाउनदेखि कसरी पठाउने, होइन? कसरी तपाईँले त्यो काम कहिले सुरु गर्नुहुन्छ? यदि तपाईँको निम्ति उहाँहरूले मुठी खोल्नुभयो भने कहिलेदेखि तपाईँ यो काम सुरुवात गर्न चाहनुहुन्छ चर्च बिल्डिङ? यदि कहीँबाट आय स्रोत जुट्यो भने चाहिँ हामी तत्कालीन अवस्थामै सुरु गर्छौँ। र त्यस साथसाथै मेरो आफ्नो इन्कम खासै केही छैन सर। 6 दिनसम्म जहाँ चाहिँ म यो ज्यामी काम गर्छु, लेबर काम गर्छु। त्यसपछि चाहिँ म प्रत्येक शुक्रबार शनिबार 2 दिन चाहिँ म प्रभुलाई समय दिन्छु। त्यसो मेरो अगुवा भाइहरू छन् घरेलु सङ्गति गर्ने, र त्यही ज्यामी काम गर्दै आफ्नो परिवार पनि पाल्छु। र मेरो आमा बुवा वृद्ध भइसकेका छन्, लगभग 70 वर्षको भइसकेका छन्। र आमा बुवादेखि लिएर अनि त्यसपछि बहिनीहरू छन्। हामी लगभग अहिले चाहिँ 7 जना बस्छौँ। अनि त्यही नै, अनि त्यस कारणले गर्दा चाहिँ यो विशेष गरी चाहिँ मण्डलीको लागि चाहिँ मुठी खोलिदियो भने चाहिँ राम्रो हुन्छ भने म यही नै आशा। अनि पास्टर सुनबहादुर, तपाईँको घरको अवस्था पनि हामीले देख्यौँ, एउटा सानो टहरामा, होइन? यो पहाडको फेदमा तपाईँले आफ्नो घर बनाउनु भएको रहेछ। तपाईँले आफ्नो घरको लागि अपिल गर्नु भएन, तर चर्च भवनको लागि यो 9 वर्षदेखि प्रार्थना गरिराख्नु भएको छ, किन? सबभन्दा पहिलो चाहिँ परमेश्वर, मलाई आफ्नो घर बन्नुभन्दा पनि विश्वासीहरूलाई चाहिँ एउटा टहरामा जहाँ चाहिँ यो घामबाट यो वर्षाबाट चाहिँ जोगाउनु पाएन सबभन्दा खुसीको कुरा हो।
अनि त्यसकाले एक दिन सबै मरेर जानुपर्छ संसारमा यो सम्पत्ति लिएर, त्यो केही पनि होइन सर। यदि मैले यो यस्तो घरहरू बनाउन सकेन म व्यापार बिजनेस गर्थेँ सर, किनभने मैले यो चर्चतिर होइन थिएँ। किन सबभन्दा परमेश्वर नै महान परमेश्वर हो, मुक्तिदाता हो। त्यसको हामी सबभन्दा परमेश्वरमा चाहिँ सबभन्दा पहिलो भरोसा विश्वास गर्नुपर्छ भनेर त्यस कारण सबभन्दा यो मण्डली परिवारलाई कसरी जोगाउने, मण्डली परिवारलाई कसरी अगाडि बढाउने भन्ने सोचमा चाहिँ प्रार्थना निरन्तरता प्रार्थनासहित अगाडि बढिरहेको छु सर। अनि अर्को कुरो, जस्तो स्थानीय निकायले, स्थानीय सरकारले तपाईँको चर्च भवन निर्माणको निम्ति 5 लाख रुपियाँ छुट्याउनु, हजुर, यो सानो कुरो त होइन नि त। हजुर, ठुलो कुरा हो नि। ठुलो कुरा हो एकदम। अबको यो नेपालमा क्रिस्चियनिटीलाई एउटा माइनोरिटीको रूपमा अन्य गैर क्रिस्चियनहरूले त्यसरी डोमिनेट गरिराखेको अवस्थामा तपाईँको भनौँ न यहाँको स्थानीय सरकारले चर्च निर्माण गर्नुको निम्ति 5 लाख दिनु, यो चाहिँ तपाईँको निम्ति कसरी सम्भव भयो? तपाईँले कसरी त्यो अवसर पाउनुभयो? स्थानीय सरकारले चर्च भवन निर्माणको निम्ति जुन 5 लाख रुपियाँ तपाईँको चर्च भवन निर्माणको निम्ति जुन छुट्याएको छ बजेट, हजुर, यो चाहिँ कसरी तपाईँको निम्ति सम्भव भयो? यो चाहिँ पहिलेदेखि एउटा सर्वदलीयको उसमा चाहिँ म पनि त्यहाँ आबद्ध भएको हुनाले, कुनै दलमा तपाईँ आउनुहुन्छ पार्टीमा? त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ के भने नि, त्यहाँ बजेट छुटाउने क्रमहरूमा चाहिँ मैले लगभग 2 वर्ष आएर त्यहाँ चाहिँ मन्दिरहरूलाई बजेट छुटाउने, र त्यस बेला चाहिँ मैले वहाँ के भनेको थिएँ भने, सबै त्यो सर्वदलीयलाई मैले के भनेको थिएँ भने, यदि मन्दिरलाई पैसा छुटाउनु मिल्छ भनेदेखि चर्चलाई किन छुटाउनु मिल्दैन? धर्मनिरपेक्ष देशमा होइन? हजुर, यदि छुटाउने भने चर्चलाई पनि छुटाउनुहोस्। सबैले त्यहाँ चाहिँ सेवा गर्ने ठाउँ हो, मन्दिरमा पनि सबै गएर चाहिँ त्यहाँ सेवा गर्ने ठाउँ र चर्चमा पनि सेवा गर्ने ठाउँ हो। त्यसका यदि तपाईँहरूले समानता रूपले चाहिँ गर्नुहुन्छ भने गर्नुहोस्, नत्र मन्दिरलाई पनि छुटाउन पाइँदैन भनेर समान रूपमा वितरण हुनुभयो। हजुर, त्यसपछि त्यहाँबाट यो सालबाट चाहिँ चर्चलाई पनि दिने काम गरे वडा कार्यालयबाट चाहिँ। अन्तमा हाम्रो दर्शकवृन्दलाई केही बताइदिनुहोस् कि तपाईँको चर्च भवनको निम्ति अरू केही भन्ने कुराहरू छ चर्च भवन निर्माणको निम्ति? सबभन्दा पहिले प्रार्थनामा सम्झिदिनु होला, र त्यस कारणले चाहिँ तपाईँहरूले जसले सहयोग गर्न चाहनुहुन्छ चाहिँ एउटा प्रभुको जन हो, यो प्रभुको सेवामा चाहिँ यदि तपाईँहरूले मुठी खोलिदिनु भयो भने चाहिँ असम्भव काम पनि सम्भव हुनेछ। त्यस कारण म चाहिँ तपाईँहरूलाई चाहिँ यही नै आशा र अपेक्षा राख्न चाहन्छु। म जय मसीह भन्न चाहन्छु सबैजनालाई। दर्शकवृन्द, यो आजको संवाद तपाईँलाई कस्तो लाग्यो? चितवन जिल्लाको इच्छा कामना नगरपालिका वडा नम्बर 1 स्थित खाप्राम गाउँमा यहाँ स्थित होसना चर्चका एकजना युवा पास्टर सुनबहादुर चेपाङज्यूसँग हामीले यो संवाद गऱ्यौँ। आज तपाईँलाई एउटा अपिल उहाँले गरिसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, एउटा झुपडीमा उहाँको आफ्नो घर छ, परिवारको आमा बुवा सहित उहाँको परिवार झुपडीमा बस्नुहुन्छ। तर उहाँले भन्दै हुनुहुन्छ, मेरो घर होइन, तर म पहिला मेरो चर्च भवन निर्माण गर्न चाहन्छु। वास्तवमा उहाँले परमेश्वरलाई नै पहिलो प्राथमिकता दिनुभएको देखियो हामीले हेर्दाखेरि। यसकारण उहाँले यो अपिल गर्नुभएको छ, यदि तपाईँको हृदयमा परमेश्वर बोल्नुभयो भने तपाईँको सानो, तपाईँको $1, 100, 500, 1000, 2000 रुपियाँले आज यो ठाउँमा चर्च भवन निर्माण हुनसक्छ। दर्शक, यो विशेष अनुरोध तपाईँलाई किन गर्दैछु भने चेपाङ समुदाय राज्यको नजरबाट अनि विकासका हरेक क्षेत्रबाट, हरेक दृष्टिकोणले निकै पिछडिएको जाति हो। यो जाति अथवा यो समुदायलाई आज तपाईँ हामी देश विदेशमा जति छौँ, तपाईँ हामीले येशू ख्रिस्टको प्रेम अथवा परमेश्वरीय प्रेम प्रकट गर्न आवश्यक छ। उहाँहरूले यहाँ यो झुपडीमा सङ्गति गरिराख्नु भएको छ, करिब 1 दशक पुग्न थाल्यो। लामो समय हो उहाँहरूले प्रार्थना गर्नुभएको, परमेश्वरसँग पुकारा गर्नुभएको, करिबन 1 दशक पुग्न थाल्यो, प्रभु हामीलाई यो ठाउँमा एउटा भवन दिनुहोस् भनेर। तर अहिलेसम्म उहाँहरूले यो निर्माण गर्न सक्नुभएको छैन। यदि तपाईँको सानो सहयोगले यो ठाउँमा चेपाङ समुदायको निम्ति, उहाँले एकदमै लग्जरियस ठुलो हल बनाउनुपर्छ भनेर भनिराख्नु भएको छैन। ढुवानीका दृष्टिकोणले पहाडी इलाकामा नारायणघाटबाट सामान सप्लाई गर्दाखेरि अलि महँगो पर्ने भएको कारणले उहाँले 35 लाखको बजेट इस्टिमेट गर्नुभएको छ। यसकारण तपाईँको सानो सानो सहयोगले तपाईँ हामी मिल्यौँ भने पक्कै पनि यो ठाउँमा हामीले चर्च भवन निर्माण गर्न सक्छौँ। परमेश्वरले आफ्नो महिमा यो चेपाङ समुदायबाट अझै प्रशस्त रूपमा गर्नुहुनेछ। यसकारण यो सानो कदममा तपाईँ हाम्रो एक पेनी, एक $1ले यहाँको समुदायको निम्ति ठुलो सहयोग हुनसक्छ र परमेश्वरलाई महिमा हुनसक्छ। आज यो विशेष अपिल व्यक्तिगत रूपमा म तपाईँलाई गर्न चाहन्छु। र तपाईँ विदेशमा हुनुहुन्छ, यस्तो डाँडा पाखा पखिरुहरूमा, यस्ता पहाडका खोजहरूमा तपाईँ आउन सक्नुहुन्न। म पनि यहाँ पहिलोपटक आउँदैछु र तपाईँहरू विदेशमा हुनुहुन्छ, सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ। तर म नेपाल र नेपालीहरूको निम्ति विशेष गरी ग्रामीण भेगमा म केही गर्न चाहन्छु। हाम्रो चर्चबाट केही सहयोग गर्न, एकदमै हामीले गरेको सहयोग ठिक ठाउँमा पुगोस् भन्ने तपाईँको चाहना छ भने तपाईँलाई म बिन्ती गर्न चाहन्छु। यो चाहिँ एकदम ठिक ठाउँ हुनसक्छ तपाईँले सहयोग गर्ने, तपाईँको सहयोगको हात अगाडि बढाउन सक्ने यो ठिक ठाउँ हो भनेर तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। यसकारण यहाँ
यो ठाउँमा आगामी दिनमा भविष्यका दिनमा तपाईँको सानो सहयोगले चर्च भवन निर्माण हुन सक्नेछ भन्ने विश्वास लिँदै कार्यक्रमबाट क्यामेरामा जोसेफसँगै म कुमार सिंह बिष्ट चितवनबाट बिदा हुन्छु। जय मसी, नमस्ते।